ल आज त चाइनिज करेला बनाएर खाँदैछु लन्चको लागि। हल्का नुनले बेसार हालेर मोले अनि त्यसपछि फ्राई गर्दैछु तेल राखेर रातो पारेर फ्राई गर्नु पर्यो। अनि लास्टमा अहिले मसला थोरै लगाउँछु, त्यति सादा। चाइनिज करेला चाहिँ छिटो हुँदैन धेरै, त्यसैले चाहिँ यसरी बनाएर खान भेटिन्छ। यसलाई बङ्गुरको मासुमा पनि हाल्नु रहेछ तपाईँहरूले यदि चाहनुहुन्छ भने, तर अलि आधा गर्ने अनि अझै पातलो गरेर हाल्ने मिठो हुन्छ। छर्के पाराले काट्नुपर्छ, दामी मिठो हुन्छ। किन भन्दा यसले चाहिँ यो करेलाले चाहिँ अरू तरकारीलाई बिगार्दैन, तितो बनाउँदैन। अर्को हाम्रो नर्मल करेलाले चाहिँ हाल्यो भने त्यसले त्योसँग अर्को साथीलाई पनि तितो बनाउँछ, त्यसले चाहिँ पार्दैन। बङ्गुरको मासुमा असाध्यै मिल्छ, मलाई एकदम मनपर्छ। मसला चिल्ला